तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मीडिया पूरा जीवन को यात्रा अनंत को यहाँ सबला हामी अल्फा ओमेगा मीडिया हामी स्वागत गर्दछौं विभिन्न ईसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँमा आएका छौँ विशेष व्यक्तिसँग कुराकानी गर्नका लागि जसको विषयमा भन्नु पर्दा अथवा छोटो परिचय दिनु पर्दाखेरि एकता परिवार उहाँको व्यक्तिगत नाम भन्दा पनि एकता परिवारले नै उहाँलाई नेपालमा अनि छिमेकी राज्य भारतमा उहाँलाई नचिन्ने कमै हुन सक्छ विशेष गरी पत्र पत्रिका अनि विशेष गरी स्कुलको टेक्स्ट बुक्स पब्लिकेसनको क्षेत्रमा हाम्रो बीचमा कुराकानी गर्नका लागि यस गरी एकता परिवारका मूल सदस्य अथवा भन्नुपर्दाखेरि एकता परिवारका मूल अभिभावक हाम्रो बीचमा हुनुहुन्छ यस गरी हामी काठमाडौँमा हामी एकता परिवारमा एकता परिवारको अफिसमा हाम्रो बीचमा कुराकानी गर्नका लागि हामीलाई समय दिनुभएको छ हामी विशेष गरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ धन्यवाद हजुरमसी विशेष हामी तपाईँसँग तपाईँले दिनुभएको समयलाई हामी विशेष धन्यवाद भन्दै हामी सानो बातचितलाई कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी तपाईँको नामदेखि नै सुरु गर्नेछौँ विशेष तपाईँको रामचन्द्र तिमोथी अलिकति तपाईँको नामको विषयमा अलिकति बताइदिनुहुन्छ अलिक किनकि युनिक छ तपाईँको नाम मेरो म हिन्दू परिवारमा या त आधा हामी बुद्धिस्ट हो हाम्रो बुद्धिस्ट र हिन्दूको सङ्गम को परिवारमा जन्मेको एउटा म सदस्य हुँ हजुर मेरो बुवा आमाबाट चार छोराहरू दुई छोरीहरू हामी चार भाइ दुई दिदीबहिनी मध्येमा चाहिँ माइलो र मेरो बुवा मुहाले राखेको नाम रामचन्द्र हो हजुर र त्यसपछि जब मेरो 1972 1972 सालमा मेरो बच्चमा भयो सानो एजमै हजुर त्यति बेला म 12 वर्षको थिएँ हजुर र त्यस बेला पास्टर रोबर्ट काठकद्वारा मैले बप्तिस्मा पाएको हो हजुर र बप्तिस्माको दिनमा मलाई पास्टर रोबर्ट काठकले रामचन्द्र तिम्रो सांसारिक बाबाआमाबाट प्राप्त गरेका नाम हो भने अब स्वर्गीय पिताबाट प्राप्त गरेको नाम चाहिँ तिम्रो तिमोथी हो भन्ने भन्नुभयो हजुर र त्यसपछि तिमोथी को हुन् के हुन् भनेर स्टडी गर्दै जाँदाखेरि हजुर तिमोथीलाई जुन पावरले हजुर दोहोऱ्याउँदै थिए हजुर र तिमोथीलाई जुन पावरले दिएको जिम्मेवारीहरू थियो त्यो सबै पुरा गर्नुपर्ने अवस्थाहरू त्यहाँ मैले पाउँदाखेरि अब नाम त तिमोथी आयो अब के गर्ने त भनेपछि मैले चाहिँ मेरो आफ्नोमा प्रधान नेवार परिवारमा जन्मेको व्यक्ति मेरो टाइटलको साथमा मैले चाहिँ तिमोथीलाई नै मैले टाइटल बनाएँ र त्यसपछि मेरो पासपोर्टमा पनि छ मैले चाहिँ खास गरेर हाम्रो मेरो फ्यामिलीको फ्यामिली नेम चाहिँ ट्वाटी हो TWATI लेख्छ र त्यसकारण त्यसलाई साथमा जोडेर मैले तिमोथी लेखेँ त्यसकारण रामचन्द्र तिमोथी लेख्छु अफिसियली नाम चाहिँ तपाईँको तिमोथी पनि छ रामचन्द्र ट्वाटी तिमोथी रामचन्द्र ट्वाटी तिमोथी हजुर तिमोथी चाहिँ अब फ्यामिली नेम भने पनि भयो अब निक नेम भने पनि भयो टाइटल भने पनि धेरैले टाइटल ग्रुपमा लेख्छ कसैले निक नेममा लिन्छ धेरैले सोध्छन् यो गर्नुको पछाडि अघि भने मैले जब पावरले तिमोथीलाई दोहोऱ्याउँदै थिएँ प्रभुको सेवकाईको लागि राज्य विस्तार खातिर र कसरी चाहिँ अब आफ्नो जीवनबाट प्रभुको सुसमाचार प्रचार हुनसक्छ र प्रभुको राज्य विस्तार हुनसक्छ भनेर कुराकानी हुँदै जाँदाखेरि मैले तिमोथीलाई नै कन्टिन्यू आफ्नो निक नेमको रूपमा मात्रै नभएर टाइटलको रूपमा मैले चलाएको चाहिँ मेरो जीवनबाट प्रभुको राज्य विस्तार हुन सकोस् सुसमाचार कार्य हुन सकोस् म एउटा व्यापारी व्यक्ति र सायद मलाई सुसमाचार कार्य गर्न या अरू कतिवटा कुरो गर्नु गाह्रो हुन्थ्यो होला र यहाँलाई थाहा छ बिजनेसमा तलदेखि धेरै माथिसम्मको व्यक्तिहरूसँग भेटघाट गर्नुपर्ने र सङ्गत गर्नुपर्ने कुराहरू आउँछन् र तिनीहरूसँग सङ्गत गर्दाखेरि पनि यही नै हो तपाईँलाई जसरी सोध्नुभयो तिमोथी चाहिँ के जात पर्यो नि भनेर भन्नुहुन्छ जति बेला हाँस्दै भन्छु हजुर मेरो म विवाहित हुँ मेरो तिनजना नानीहरू छोरीहरू छन् र हजुरले के जात देख्नुभयो भनेर सोध्ने गर्छु दिल्लै गरेर कारण किन भन्दाखेरि नेपालमा तीन जातिलाई देखाएको देखिन्छ संसारमा पनि एउटा पुरुष स्त्री र त्यसपछि अरू कुनै जाति पुरुष मिसिएको जातिलाई के भन्छ भन्ने जस्तो प्रकारले
उहाँलाई क्रस क्वेशन गर्थे होइन म त्यसो भने होइन तपाईँको यहाँले सोध्नु भएको छ तपाईँको टाइटल अजीबको छ त यो भनेर विभिन्न कर्मचारी सरकारी कर्मचारी लगायतका विभिन्न साथीभाइलाई सोध्ने गर्थ्यो त्यति बेला चाहिँ मलाई सजिलो हुन्थ्यो अघि यहाँ सोध्नु भएको छ जस्तै मैले अब यहाँहरूको अगाडि सजिलोसँग भन्नुपर्दाखेरि मैले धर्म परिवर्तन गरेको भन्नु पर्छ त्यसो भन्ने गर्छन् तर मैले धर्म परिवर्तन गरिनँ मैले मेरो आफ्नो मानसिकता र मेरो सोच विचारलाई परिवर्तन गरेँ त्यस कारण गर्दाखेरि मेरो नाम चाहिँ यसरी भयो यो तपाईँले दोस्रो नाम भन्नुहोस् या त निक नेम भन्नुहोस् या त अघि भने जस्तै प्रभुलाई जब मैले स्वीकारेँ र मेरो बप्तिस्मा भयो त्यसपछिको मेरो यो चाहिँ प्रभुको राज्यको खातिर प्राप्त भएको नाम त्यस कारण गर्दाखेरि धेरै ठाउँमा तिमोथी भनेको यो हो भनेर म सुसमाचार कार्यहरू गर्न थाल्छु म क्रिस्चियन यसरी भएँ म क्रिस्चियन भएको नाताले भएछु म यसरी क्रिस्चियन भए क्रिस्चियनमा के हुन्छ त बाइबलदेखि लिएर उत्पत्तिदेखि प्रकाशित वाक्यसँग कतिजना व्यक्तिहरूलाई ठुल्ठुलो व्यक्तिहरूसँग पनि त्यो सेवा गर्ने र उहाँहरूसँग त्यो बाँड्ने मौकाहरू पाउँछु त्यो चाहिँ मलाई खुसी लाग्छ त्यस कारण तपाईँको नाउँले नै सुसमाचार भइरहेको छ सबभन्दा एउटा स्टेप भएर मेरो व्यवसाय र अरू कार्यक्षेत्र र मेरो पोस्ट र अरू भन्दा पनि नामले नै सुसमाचार भइरहेको छ है सजिलो भयो तपाईँलाई सुसमाचार सुनाउनलाई तपाईँको ठ्याक्कै उमेर भन्दाखेरि कति पुग्नुभयो बुढो भयो म रिटायर भएँ अहिलेको नेपाल कानुन अनुसार 60 वर्ष पुगेँ 60 वर्ष पुग्नु हजुर 1959 जुन 22 तारिक मेरो जन्मदिन हो परिवारमा तपाईँको तिन छोरी एउटा मात्रै श्रीमती एउटा पाँचजनाको परिवार हजुर हामी पाँचजना परिवारमा छौँ हजुर अहिले यहाँनिर काठमाडौँमा व्यवसायमा लागिरहनु भएको छ हजुर